एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि स्वागत छ मेरो न्यू भिडियोको साथमा। अनि आज चाहिँ यहाँ हङकङमा चाहिँ फेस्टिभल भन्छ, मुन फेस्टिभल के भन्छ होइन। मैले अस्ति निको पनि खिचेको छु तर मैले पोस्ट गरेको छैन। अनि आज सबै एकैचोटि हाल्नेछु अनि सो हेरिदिनु होला। अनि आज चाहिँ लास्ट आज चाहिँ पुरै हङकङमा चाहिँ बत्ती फायर गर्छ अरे होइन। मलाई पनि थाहा छैन राम्रोसँगले, म देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। आज चाहिँ बाटोमा टेक्नु खुट्टा छैन अरे, के खुट्टा टेक्ने ठाउँ छैन अरे भन्दैछ। पुरा प्याक हुन्छ अरे, के अस्ति पनि प्याक थियो। अनि एरियामा डाइरेक्ट जान्छु गाइज होइन। अनि यस्तो थकित भइरहेछ आज होइन, यति कलिरहेछ, त्यही पनि मैले भ्लग स्टार्ट गरेको छु। सो लेट्स सी। अब म चाहिँ अब चिम्चाचुरी आइपुगिसकेको छु गाइज होइन। अनि अगाडिको भिडियो चाहिँ अब त्यो इन्ट्रो भिडियो चाहिँ मैले अगाडि बनाउनु पाइनँ, त्यही भएर अनि मैले त्यो सेकेन्ड डेको इन्ट्रो भिडियो चाहिँ अगाडि हालिदिएको छु। सो अनि म चाहिँ अब निसा र रोजीहरूलाई खोज्दैछु। अनि पुरा यतातिर छ भनेर भन्दै थियो तिनीहरूले होइन, मैले फोन गर्दाखेरि। अनि खोज्दैछु पुरै मान्छे अब है यो रातो बोट रहेछ क्या। अनि अब रातो झन्डा भएको बोटतिर छु भनेर भन्दै थियो। अनि मैले पुरा हेर्दैछु कतातिर छ भनेर। अनि हामी चाहिँ अब केही लाबिनको छेउछाउ पुगिसकेको छौँ। अनि पुरा त्यही केटीहरूलाई मैले चाहिँ हाई भन्न लगाउँदैछु होइन। अनि त्यत्रो हल्लामा त हाई गरेको पनि सुनिँदैन होइन। अनि त्यही भएर हाई गरेछ केटीहरू। अनि पुरा मुन देखाऊ भन्दैछ। अनि मुन हेऱ्यौँ होइन, यता मान्छे पनि हेर्नुपर्छ। अनि यता पुरै खाली न खाली छैन क्या। मान्छे पनि के साह्रो यति धेरै मिसिँदो रहेछ भन्ने थाहा भयो क्या बल्लले होइन। यस्तो बेलामा म कहिले आएको थिइनँ नि त होइन। अनि अब हामी त यहाँ गएर तिनीहरू चाहिँ थकित भएर बसिरहेको रहेछ होइन। अनि एकछिन पानी खाँदैछ। अनि उहाँ चाहिँ अनि तिनीहरूले चाहिँ खै के मलाई जुस ल्याइदिएको रहेछ होइन। निसाले त्यस माया गर्छ मलाई निसाले, म के खान्छु भने पनि थाहा छ नि त उसलाई होइन। अनि केटीहरू त्यहाँ हाँस्दैछ। अनि खै के भन्दैछ होइन। अनि मैले चाहिँ अब त्यो बेसी हल्ला भएर चाहिँ मैले त्यहाँ केही सुनेको छैन नि त। अनि पुरा अनि अब पारा गर्ने भनेर भन्दै सल्लाह मिलाउँदैछ होइन केटीहरूले। अनि अब दिदीलाई पनि पारा गर्नु त भनेर भन्दैछ। दिदीले पनि कस्तो हो पारा भनेर गर्दैछ। रोजीले खतरा गर्छ नि त, अब सुन्नु है गाइज। थम्मेलमा राखिदिनु पर्यो। क्यामेरा समाउने मान्छे पाएको के छ साथी। अनि सोडा वाटर खाएर भन्दै थियो निसाले। अनि म त्यो पुरा हेर्नुहोस् त गाइज भन्दैछ होइन। रोजीले के देखाएको हेर्नुहोस् भनेर पुसा दिदी फेरि लजाएर पुरै निसु फेरि यहाँ पुरै टलक्क टल्केर रोजीलाई जिम्मा दिनु पर्यो। रोजीले पनि बोल्छ नि म त खतरा होइन, एकदम बेसी बोल्छु नि त। आज मुन माथिको मुन जेलस भइसक्यो यहाँ तलको मुन देखेर। अनि एकछिन पज लिँदै खाउँ न, कस्तो सबै खानु भनेपछि नहान्दै गर्ने बोकिराख्नु अहिले गाह्रो छ। ल जाउँ गाइस, आऊ भने म भिडियो हाल्छु। तपाईँहरू सबैजनाले यस्तो ब्युटिफुल केटी को भन्नुहुन्छ होला होइन। म चाहिँ तपाईँहरूको हजुर, म चाहिँ अब यो फेरि अझ धेरै भाइरल भएर धेरै पैसा कमायो भने के हुन्छ भनेर आरिस लिनु आएको गाइज होइन। अनि आज चाहिँ हामी यहाँनिर अब राम्रै देखिरहेको छ नि थाहा छ, तपाईँहरूले भन्नु पर्दैन। तर पनि हामी चाहिँ अब के भन्छ आज त मुन हेर्न आएको हामी। हेर्नु त जहिले हेर्छौँ, म आज चाहिँ काम थिएन त्यही भएर नाटक गर्न लागेको यहाँ हेर्न गाइस। ल्या सरी बाजेको खुट्टा। अनि यहाँ फेरि कोरीहरू बोलेकै छैन टल्केर यहाँ डिली भएर। ल मेरो चाहिँ क्लोजअपमा सबै कुरा नराम्रो छ गाइस, लाइक आँखा नाक मुख राम्रो छ सबै कुरा। अनि अरू बोल न यहाँ झ्याउ लाग्यो बोल नि तिमी। आज म रोजिरहेको कि आज फर्स्ट टाइम रोजी मेरो भ्लगमा देखा परिँदैछ। म चाहिँ फेरि अब क्यामेराले मुख निकालेको छ कि छैन त्यो चाहिँ थाहा छैन। बोल्न पाएछ फेरि नन हो। अनि देखिरहेको छ नदेखे पनि उता अगाडिको मान्छेले चाहिँ पुरा हाम्रो भिडियो देखिरहेको छ होला। लास्टमा त रेकर्डै नभइदिइरहेको क्या। ओ माइ गॉड गाइस, हेर गाइस हेर न यहाँ भनेर भन्दैछु होइन। जुम गर भन्दैछु रोजीलाई होइन। अनि रोजीले त्यो पुरा जुम गरेर देखाउँदैछ नि त गाइस होइन। अनि यस्तो दामी देखेको त्यो तिहारमा झिलिली बत्ती बालेको जस्तो देखिरहेछ नि त होइन आज। अनि
कस्तो दामी देखेको रियलमा त्यो कस्तो दामी देखेको क्या यो भ्यूहरू होइन। अनि क्यामेरामा कस्तो अब मधुरो देखेँ कि नयाँ फोन आएको हो कि के फोन आएको होइन के भन्नु र हाम्रो पुरानो फोन त कस्तो राम्रो देखेको जस्तो फिल भएको क्या मलाई त होइन मधुरो त्यो भिडियोहरू देखेर होइन। तर दामी देखिएको छ क्या कसम गाइज होइन। रियलमा त्यही देख्यो भने त्यही स्वर्गै आएको जस्तो फिल हुन्छ होला होइन। कस्तो दामी देखेको मान्छेको हल्ला छ है यताबाट। अनि चरा जस्तो पनि निस्किसकेको छ चरा पनि अब झिलिलिली पारेर है के भन्नु र जस दरो दामी रहेछ क्या। अरू बेला त अब मैले कहिले आएको थिएन नि त्यस्तो बेलामा चाहिँ यस्तो फेस्टिभलमा त्यही यो फेरीतिर कहिले पनि आएको थिएन नि त। अनि जस आएको त है जस दामी के गाइज के भन्नु र भन्ने म बयानै छैन क्या। अनि त्यस्तै त हो नि अब गाइज होइन। हामीले घुमिफिरी यता घुमाउँदैछौँ होइन के भन्नु र। यो त सिंह अरे गाइज होइन सिंह हेर्नुहोस् मुन सिंह देखाइराखेको छ होइन। मजाले त्यो अब देखाउनु पाइएन मैले भन्दा पनि अब हेर्नु होला कतिको देखेको छ। सो अनि यत्तिकै क्यामेरा घुमाइराखेको छु। यो त पुरा के हो यो त भन्नै सकिनँ मलाई आएन सर्प हो कि मुजुर हो के हो होइन। हेरेर भन्नु होला कमेन्टमा। अनि यसो यतातिर त्यही घुमाउनु पऱ्यो नि त अब हल्का फुल्का घुमाएर त्यही। अनि हामी यहाँदेखि हामी त सबै कुरा हेऱ्यौँ अब फर्क्यौँ। पुसा दिदी छोडेर है तपाईँ यहाँ चाहिँ हामी टक्क भ्यागुतासँग कस्तो क्युट भ्यागुता यार गाइज खै थाहा छैन होइन होला जाउँ त्यही लगभग केही छेउछाउ पुगिसकेको म्युजिक बज्दैछ यहाँ त पुरा है। यहाँ बजार लगाएर छ टपहरू के बेच्दाखेरि कति महँगो छ फेरि यस्तो बेलामा त सस्तो अरे राख्नु नि होइन। अनि पुरा यो त्यही ढुङ्गा यस्तो के बनाइरहेको रहेछ होइन। अनि पुरा यता चाहिँ कन्सर्ट हुँदै रहेछ पुरा म्युजिक यहाँ चाहिँ अब गीत गाउँदैछ होइन गाइज होइन पछाडिपट्टि चाहिँ। अनि यहाँ चाहिँ पुरा ढुङ्गा यस्तो के छ होइन। अनि केटीहरू त्यता हेर्दैछ होइन। अनि म पुरा हेर्दैछ अनि रोजीले चाहिँ जुम गर न भनेर भन्दैछ कि त गाउने मान्छेको जुम गर त भनेर भन्दैछ कि मलाई होइन। कस्तो खत्तै पुरा जुम गरेर उ त देखाउँदैछ होइन। पुरा नाच्दै रहेछ त्यो अब म्युजिकमा डुबेको नि त होइन मान्छेहरू। अब कुन सिङ्गर हो त्यो त थाहा भएन हामीलाई होइन। चाइनिज गीत सङ गाउँदैछ है। अनि हामी त अब बुझ्दिनँ गाइज होइन। सो अनि के गर्नु त अब नबुझेपछि होइन। अनि अब हामी त यहाँदेखि लाग्छौँ अब होइन यति धेरै अब सुँगुर रहेछ है। अब यहाँ सुँगुरमा फोटो खिच्दै रहेछ है। अनि रोजीलाई पनि खिच्ने हो भनेर भन्दैछौँ होइन। पुरा सुँगुरको फोटो नहेरेर त यहाँ निसाहरू त्यहाँ हाँस्दैछ होइन पछाडि बसेर। अनि फोटो खिच्ने भनेर सोध्दैछु मैले रोजीलाई। अनि निसा पनि हाँस्दैछ। अनि रोजी त्यहाँ आएर पोजमा गइसकेको छ फोटो त होइन। उसलाई त फन्नी गर्नुमा लाग्छ नि त हेर्ने गाइज पोज गर्छ अनि आफै हाँस्छ। अनि मित्रहरू यहाँदेखि निस्केर कहाँ आइसकेको है। म त फर्स्ट टाइम यतातिर आएको नि त कहिले पनि आएको रहेछ नि त। मैले यहाँ के 11देखि यता कटेकै रहेन रहेछ। हङकङ हामी पुगेर पनि आइसक्यौँ गाइज के गर्नु र। आज निसा पुगिसकेको मान्छे फर्केर आयो नजा भनेको रहेछ क्या त्यो सही रहेछ क्या गाइज। आज निसा त पुरा चाइना पुगेर पनि आयो होइन। आएर यहाँ पुरा हङकङ पनि डुल्दैछ सही हो सही। यता त पुरा रिल्याक्समा मान्छेहरू बस्छ नि त आधी बाटोसम्म भन न सामान बिर्सेर फर्केर आएको भन न। अब हामी त एकछिन यहाँ बसेर रिल्याक्स भएर बस्छौँ गाइज होइन। अनि म त अब क्यामेरा अफ गरेँ होइन। अनि त्यसपछि हामी यहाँदेखि घर लाग्छौँ गाइज। सो यो भिडियो चाहिँ सेकेन्ड डे हो। अनि यहाँदेखि चाहिँ एमटिआरदेखि म निस्केको है यति धेरै प्याक गाइज होइन। अब एक्जिटबाट निस्केको है यस्तो प्याक बल्ल होइन। घिस्रिँदै मान्छेसँग टाँसिँदै पुगेँ L3सम्म। अनि हेर्नुहोस् त पछाडि आमा के भन्नु र पुरा मेलै लागेको जति भइरहेछ है। अनि हल्का यहाँ खाली रहेछ अब छिर्नु पाउँछु होला उता जानु पाउँछु होला भनेर सोचेको त है।
के को झन् जाँदै गयो पुरै बन्द छ त पुरै बन्द छ है यहाँदेखि त उता त कहाँ जानु पाउनु र गाई चाहिँ यति मान्छेको हल्ला पनि छ है यहाँ सुन्नु है अब है यो त के गरेकै गाई चाहिँ मलाई पनि थाहा भएन पुरा कुदेको छ किरै सारी जतिकै कुद्छ है अनि म पनि यसो मान्छेको छेउछाउमा गएर यसो छिर्दै थियो होइन म पनि छिरेको थिएँ छिर्दै त भक्क छिर्नु मात्रै पाएको छैन स्टार्ट भइदिइराखेको क्या लाइट फाइनली गाइज अब त्यो सकिएर त्यो सबैजना अब आफ्नो ठाउँदेखि हल्लिएर जाँदैछु अनि म चाहिँ पुरा बेसी हल्लाइरहेको छ नि त मेरो कान पनि चिलाइरहेको थियो है अनि यसो म चाहिँ च्याप्रा चुप गरेर निस्किँदैछु अनि एमटिआरभित्र छिर्छु भनेको त है एमटिआरमा त बाटो छेकेर के भन्नु र छिर्ने ठाउँै थिएन त्यही भएर बहिनी बल्ल म छिरिसकेँ अनि यति धेरै प्याक नि गाइजमा त पहिला नेपालमा त मेला हिँड्दाखेरि त्यस्तो लाग्थ्यो अहिले त हङकङमा पनि त्यस्तै लाग्यो क्या गाइज फर्स्ट टाइम हो नि त मेरो अनि एमटिआरभित्र छिरेँ है अनि अब छिरेर चाहिँ अब एक्जिटबाट निस्किन्छु भनेर सोचेको है एक्जिट पनि भेट्दिनँ होइन भेट्नु त भेटेँ तर पुगेर पनि दिएन मलाई एक्जिटमा निस्किन्छु भनेको अब त्यहाँनिर बन्द रहेछ है अनि फेरि अर्को ठाउँमा घुमेँ म है यस्तो टाउको पनि दुइरहेको थियो नि त अनि आज त म कस्तो गरिरहेको थिएँ नि त होइन हामी चाहिँ फायर के भन्छ लाइट हेर्नु आएको होइन यस्तो प्याक होइन अहिले त यस्तो खुल्ला भइरहेको छ बाटो चाहिँ अघि त छिरिसक्नु थिएन म त एमटिआरदेखि चाहिँ झन्डै मरिरहेको अझै झन् त्यो एक्जिटबाट निस्केको अनि अझै छिरेर चाहिँ एमा निस्किनु पऱ्यो भनेको ए पनि बन्द घरि यता जा भन्छ घरि उताबाट जा भन्छ घुम्दा एमटिआर लास्टमा चाहिँ डी एक्जिटबाट निस्किएर चाहिँ
यो रोडमा आइपुगेको अवस्थामा हेर्नुहोस्। अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ मेरो दिदी र म चाहिँ भेट भयो होइन। हामी त्यो उता र यता वारिपारी भयौँ भन्दा पनि हामी जस्ट छेउछाउमै थियौँ। अनि तर उता भयौँ क्या। अब मान्छेको भिडमा होइन हामीले त्यो क्रस गरेर भेट्नु पनि पाएन। सो अनि पछि चाहिँ जस्ट भेट भयो, बल्ल भेट भयो होइन। तर मेरो दिदीको थुप्रा चाहिँ मैले देखाएको छुइनँ किन। अनि म चाहिँ हामी चाहिँ अब यहाँ जोरनतिर आइपुगिसकेको छौँ नि त। अनि जोरनमा पनि यति प्याक क्या, एमटिआर हेर्नु न पछाडि कति धेरै। अनि हामी चाहिँ यहाँ जाने भनेको त है यस्तो प्याक रहेछ गाइज, के भन्नु र। रातो बिल्डिङ अगाडि चाहिँ आइसकेर अनि हामीले पुरा वान सेल्फी त बन्दायो भनेर चाहिँ खिचेर पनि घरतिर जाँदैछौँ। अनि जो अनि यति हल्ला भइरहेछ नि त। अनि पुरा पसिना हेरेछ, म चाहिँ कपाल छुको गर्छु होइन। अनि हामी चाहिँ हिँडेको छौँ। अनि हामी चाहिँ यामाताईदेखि त्यही भित्रको बाटो आएर चाहिँ अनि रिङ रोडमा निस्किन्छौँ। अनि अनि त्यहाँदेखि चाहिँ हामी त्यहाँ बबल टी खाने भनेर चाहिँ यामाताईको ठक्क बाटोको छेउमै बबल टी भेट्यौँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ लेमन र ग्रिन टी टाइपको जुस खाएँ मैले चाहिँ। अनि मेरो दिदीले चाहिँ मिक्स ओरेन्ज जुस खाएको छ। अनि उसको लागि चाहिँ मैले ल्याएको छु नि त, आएको छैन नि त उसको पालामा। अनि म चाहिँ पुरा मेरो भिडियो पनि बनाइदिएन हो भनेर भनेको थिएँ नि त मैले। अनि मास्क लगाएपछि त बोलेको देखिँदैन नि त, इसारा गरेको मात्रै देखिन्छ नि त। अनि त्यस मजाले खिचिदिएको रहेछ मेरो दिदीले होइन। उसलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। उसको त मैले खिचिनँ होइन, उसले गलेर आइरहेको छु नि त त्यो पनि। अनि त्यही भएर मेरो भिडियोहरू बनाउँदैछु। अनि म त्यो यो भन्दा त अर्को मिठो छ भनेर भन्दैछु। अनि मेरो दिदीले यहाँ के पनि भन्दै त गए पनि म्युजिक बज्छ है ब्याकग्राउन्डमा। अनि मलाई त यो पिर लाग्ने क्या। अब अगाडि पनि अनि यहाँ मान्छे पुरा भिडियो खिच्दैछ। यहाँ मान्छेहरू बिचमा आएर मेरो डिस्टर्ब गरिदिन्छ गाइज, के भन्नु र। अब पब्लिक एरियामा खिचेपछि त डिस्टर्ब गरिदिइहाल्छ। सो अनि रेखाको पनि आयो। अनि हामी चाहिँ अब दुईजनाले त्यही दिएर मैले चाहिँ पाइप त्यसको खोलिदिनेछु नि त। अनि खानुको लागि त पाइप चाहियो। अनि म त्यही भएर खोलिदिइरहेको छु। एउटा हातमा मेरो क्यामेरा बोकिदिइरहेछ। अनि त्यही भएर मैले उसको पाइप खोलिदिएको। सो अनि मैले पनि मेरो पनि खोलेर चाहिँ अब म पर जान्छु क्या, त्यहाँ मेरो एउटा भिडियो बनाइदिएन भनेर क्या। अब हामी त्यहाँदेखि निस्केर हामी चाहिँ गयौँ। अब यहाँदेखि थ्याङ्क यू फर वाचिङ माई भिडियो।